कङ्ग्रेस नेता एवं सांसद मोहम्मद अफ्ताफ आलमको थुन्छेक बहस भोलि पुनः हुने भएको छ। आज आलमको जिल्ला अदालत रौतहटमा बयान सकिएपछि थुन्छेक बहस सुरु भएको थियो। 2064 साल चैत 27 गते दर्जनभन्दा बढी व्यक्तिलाई इँटा भट्टाको चिम्नीमा हालेर जिउँदै जलाएको अभियोगमा आलम विरुद्ध 3 मुद्दा दर्ता भएको छ। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आलमको पक्ष र विपक्षमा कानुन व्यवसायीहरूले बहस गर्नेछन्। 3 लगातार लिइएको बयानमा आलमलाई जम्मा 51 प्रश्न सोधिएको छ। आज तेस्रो दिनको बयानमा उनलाई ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुरबारे प्रश्न सोधिएको थियो। न्यायाधीशले सोधेको अधिकांश प्रश्नको आलमले इन्कारी बयान दिएका छन्। तत्कालीन समयमा सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो भन्ने प्रश्नमा मात्रै आलमले त्यस बेला मुद्दा नचलाउने निर्णय भएको बताएका थिए। आलमले यही एकमात्र प्रश्नको साबिती बयान दिएका छन्।